विद्यार्थी भाइ बहिनीहरू, आज मैले यो बैंक रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा जानकारी गराउँदैछु र यो भिडियो पुरा हेरिदिनु होला। आजको मेरो भिडियोको टपिक छ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। विद्यार्थी भाइ बहिनीहरू, यो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट क्लास 11 को एउटा इम्पोर्टेन्ट च्याप्टरको रूपमा रहेको छ र यो रिकन्सिलिएसन स्टेटमेन्ट क्यासबुक र पासबुकको रिलेसनको कुरासँग सम्बन्धित छ। हामीले बैंक रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्नको लागि सबैभन्दा पहिला क्यासबुक र पासबुक भनेको के हो भन्ने बारेमा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। हामीलाई थाहै हुनुपर्छ कि क्यासबुक कस्तो हुन्छ, त्यसको फर्म्याट के हो, कसरी गरिन्छ भन्ने बारेमा विद्यार्थी भाइ बहिनीहरूले प्राय जानकारी राखेकै कुरा हुन्छ, किनभने हाम्रो योभन्दा अगाडिको च्याप्टरमा क्यासबुक भन्ने छुट्टै एउटा च्याप्टर पनि रहेको छ। त्यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई अवश्य पनि जानकारी भएको होला कि क्यासबुकमा इन्कमहरूलाई डेबिटमा गरिन्छ, डेबिटमा राखिन्छ र एक्सपेन्सेसहरूलाई क्रेडिट साइडमा पोस्टिङ गर्ने गरिन्छ। र क्यासबुक कस्तो बुक हो त भन्दाखेरि कुनै पनि एकाउन्ट होल्डरले बैंकमा पैसा राखिसकेपछि आफूले बैंकमा राखेको पैसाहरूको रेकर्ड उसले घरमै एउटा छुट्टै पुस्तिकामा, छुट्टै बुकमा तयार गर्ने गर्छ। त्यस बुकलाई हामी क्यासबुक भनेर भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी सबैलाई थाहा भएकै कुरा हो कि बैंकमा धेरै व्यक्तिहरूले आफ्नो खाता खोलेर पैसा राख्ने र अनि आवश्यक परेको समयमा पैसा झिक्ने गर्दछौँ। यो हामी व्यक्तिहरूले पनि गर्दछौँ र कुनै अफिस अथवा बिजनेस अर्गनाइजेसन कम्पनीहरूले पनि आफ्नो कारोबारहरूबाट बचत भएको रकम बैंकमा जम्मा गर्ने र आवश्यक पर्दाखेरि रकमहरू बैंकबाट झिक्ने कार्य गरिरहेकै हुन्छौँ। त्यही कार्यको सन्दर्भमा त्यो बैंकमा खाता खोलेर कति पैसा जम्मा गरिएको छ र कति पैसा झिकियो, अब कति रकम बाँकी छ आफ्नो बैंक खातामा भन्ने जानकारीको लागि त्यो सम्बन्धित खातावाला अर्थात् एकाउन्ट होल्डरले आफ्नो घरमा आफ्नै हिसाबबाट तयार गर्ने बुकलाई हामीले क्यासबुक भन्दछौँ। बैंकमा राखेको रकमको जानकारीको लागि खातावालाले घरमै एउटा छुट्टै बुक बनाएको हुन्छ अथवा बिजनेस अर्गनाइजेसन कम्पनीहरूले पनि आफ्नै कम्पनी र बिजनेसमा आफ्नै कर्मचारीहरूद्वारा एउटा बुक तयार गर्न लगाएका हुन्छन्। त्यो बुकलाई नै हामीले क्यासबुक भनेर बुझ्नुपर्छ। र पासबुक भनेको कस्तो खालको बुक हो त भन्दाखेरि ती खातावाला अथवा एकाउन्ट होल्डरहरूले बैंकमा पैसा राखिसकेपछि त्यो पैसा अथवा आर्थिक कारोबारको बारेमा बैंकले आफ्नो तर्फबाट राखेको रेकर्डलाई पासबुक भनेर बुझ्नुपर्छ। कुनै पनि व्यक्तिहरूले बैंकमा पैसा राख्छ अनि बैंकमा पैसा राखिसकेपछि कुन व्यक्तिले कति पैसा त्यो बैंकमा राख्यो भन्ने कुरा त्यो बैंकले एउटा अफिसियल रेकर्ड तयार गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा बैंकले तयार गरेको त्यो अफिसियल बुकलाई नै हामीले के भन्छौँ, पासबुक भनेर भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो सन्दर्भमा हामीले अब
यति कुरा बुझ्नुपर्छ कि पासबुक भनेको बैंकमा पैसा राख्ने र झिक्ने कार्यको बारेमा बैंकले अफिसियल रूपमा तयार गरेको हिसाब तयार गरेको रेकर्ड हो र अनि क्यासबुक भनेको के हो त भन्दाखेरि त्यो एकाउन्ट होल्डर अथवा खातावालाले आफ्नो बैंक खातामा कति पैसा छ त नि भनेर त्यसको इन्फर्मेसनको लागि आफ्नै घरमा अथवा अफिसमा आफ्नै कर्मचारी अथवा आफै स्वयंले तयार गरेको बुकलाई क्यासबुक हो भनेर बुझ्नुपर्ने हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, यति भएपछि हामीले अब क्यासबुक र पासबुकको यो रिलेसनको बारेमा जानकारी पायौं होला जस्तो लाग्छ मलाई। र म संक्षेपमा यसलाई फेरि कन्क्लुजन भन्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, क्यासबुक भनेको खातावालाले आफ्नो खातामा बैंक खातामा कति पैसा छ भनेर जानकारी राख्नको लागि आफ्नै घरमा आफ्नै हिसाबबाट तयार गरेको बुक हो। र पासबुक भनेको खातावालाहरूले अथवा व्यक्तिहरूले बैंकमा कति पैसा जम्मा गरेका छन्, कति झिकेका छन्, कति पैसा बाँकी छ भन्ने कुराको रेकर्ड राख्नको लागि बैंकले राखेको अफिसियल रेकर्डलाई हामीले बुझ्नुपर्छ। त्यसलाई हामी पासबुक भन्नुपर्छ। ल अब यसपछि म पासबुक र क्यासबुकको यो ट्रान्जेक्सन पोस्टिङ सम्बन्धमा भएको यो फरकलाई पनि जानकारी गराउन चाहन्छु। यहाँ मैले एउटा टेबल प्रस्तुत गरेको छु विद्यार्थी भाइ बहिनीहरू। यो स्क्रिनमा टेबललाई राम्रोसँग हेर्नुहोला। मैले यो टेबलको लास्ट 2 कोलममा पछाडिको 2टा कोलममा यहाँ क्यासबुक र पासबुकको बारेमा यहाँ लेखिराखेको छु र यहाँ के छ त यसलाई म एकपटक गम्भीरतापूर्वक अध्ययन गर्न आग्रह गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, यहाँ क्यासबुक छ मैले लेखेको छु र क्यासबुकको कुराको अन्डरमा के छ भन्दा यहाँ डेबिट छ अनि यहाँ क्रेडिट लेखेको छु मैले। यो किन लेखेको त भन्दाखेरि यो क्यासबुकमा इन्कम यतापट्टि इन्कम यहाँ बनेको छ, इन्कम बनाएको छु मैले भाइ बहिनीहरू। यहाँ इन्कम यो यतापट्टि छ, इन्कम चाहिँ क्यासबुकमा डेबिट हुन्छ भन्ने अर्थ हो। मैले यो टेबल यसरी बनाएको छु। यो टेबल अरू कुनै पनि किताबहरूमा यसरी बनाएको हुँदैन। मैले भाइ बहिनीहरूको जानकारीको लागि निकै एउटा इम्पोर्टेन्ट यो टेबल यहाँ तयार गरेको छु। यो धेरै नै सपोर्ट हुनेछ हाम्रो यो रिकन्सिलिएसनको लागि। हामीले यो टेबललाई राम्रोसँग बुझ्यौं र यसको जानकारीबाट हामीले हिसाबहरू बनायौं भने हामीले अरू कुराहरू घोक्न जरुरी छैन। रिकन्सिलिएसन हामीले सधैँ एकदम इजी तालबाट अत्यन्तै सजिलो तरिकाबाट तयार गर्न सक्छौं। मैले धेरै अध्ययन गरेर अनि यो एउटा फर्म्याट तयार गरेको छु। विद्यार्थी भाइ बहिनीहरू यसलाई ध्यानपूर्वक हेरिदिनु होला। यो फर्म्याटहरू अन्य बुकहरूमा पनि त्यति पाउन सकिँदैन। ल अब यसमा चाहिँ यहाँ मैले के प्रस्तुत गरेको छु भनेदेखि क्यासबुकले इन्कमलाई डेबिट गर्छ, क्यासबुकले इन्कम अथवा आम्दानीलाई डेबिट साइडमा पोस्टिङ गर्छ भनेर भन्न खोजेको छ यो टेबलले। अनि त्यसैगरी पासबुकले इन्कमलाई कतापट्टि राख्छ त भन्दाखेरि क्रेडिट साइडमा पोस्टिङ गर्छ। अनि अर्को कुरा के छ फेरि अर्को तलपट्टि क्यासबुकमा एक्सपेन्सेसहरूलाई क्रेडिट साइडमा राखिन्छ र फेरि पासबुकमा चाहिँ एक्सपेन्सेसहरूलाई डेबिट साइडमा पोस्टिङ गर्ने गरिन्छ। यो क्यासबुक र पासबुकको इन्कम र एक्सपेन्सेस पोस्टिङ गर्ने एउटा आफ्नो रुल्स रहेको छ। त्यो रुल्सको बारेमा हामीले पहिला जानकारी राख्नुपर्ने हुन्छ। ठिक अपोजिट यिनीहरूको चाहिँ ट्रान्जेक्सन पोस्टिङ हुने नियम छ। क्यासबुकमा इन्कम डेबिट हुन्छ अनि फेरि पासबुकमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्कम चाहिँ फेरि क्रेडिटमा पोस्टिङ हुन्छ। त्यसैगरी क्यासबुकमा एक्सपेन्सेस क्रेडिट साइडमा पोस्टिङ हुन्छ र पासबुकमा फेरि एक्सपेन्सेस चाहिँ डेबिट साइडमा पोस्टिङ हुने गर्दछ। अथवा क्यासबुकको डेबिट साइडमा
इन्कमलाई पोस्टिङ गरिन्छ भने पासबुकको डेबिट साइडमा फेरि एक्सपेन्सेसलाई पोस्टिङ गर्ने गरिन्छ। त्यसै गरी क्यासबुकको क्रेडिट साइडमा एक्सपेन्सेसलाई पोस्टिङ गर्ने गरिन्छ र पासबुकको क्रेडिट साइडमा फेरि इन्कमलाई पोस्टिङ गर्ने गरिन्छ। यो रिलेसन हामीले राम्रोसँग बुझ्नुपर्छ। यो रिलेसनलाई बुझेपछि नै हामीले रिकन्सिलिएसन तयार गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, र मैले फेरि अब क्यासबुक र पासबुकको बारेमा अर्को केही थप जानकारीहरू प्रस्तुत गर्न गइरहेको छु। हामीले क्यासबुक र पासबुकको रिलेसनबाट यो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्दाखेरि क्यासबुकको ब्यालेन्सबाट हिसाब सुरु गर्यौँ भने पासबुकको ब्यालेन्सलाई एन्सरको रूपमा हामीले फाइन्ड आउट गर्छौँ र अनि फेरि पासबुकको ब्यालेन्सबाट हामीले रिकन्सिलिएसनको हिसाब स्टार्ट गरिरहेका छौँ भने हाम्रो एन्सर फाइन्ड आउट गरेको हाम्रो एन्सर चाहिँ के हुन्छ भन्दाखेरि क्यासबुकको ब्यालेन्स हुने गर्छ। अथवा हामी एउटा बुक जुनसुकै पनि क्यासबुक र पासबुक मध्ये एउटा जुन बुकको ब्यालेन्स दिएको छ त्यो बुकबाट हामी हिसाब सुरु गर्दै स्टार्ट गर्दै जान्छौँ र अनि अर्को बुकको चाहिँ ब्यालेन्स कति हो त भनेर पत्ता लगाउँछौँ। त्यो नै हामीले रिकन्सिलिएसन स्टेटमेन्टमा गर्ने खास काम रहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट किन तयार गरिएको हुन्छ त भन्ने कुराको बारेमा म फेरि केही जानकारीहरू जोड्न गइरहेको छु। भाइ बहिनीहरू, हामीले यहाँ यो टेबलमा देखिसकेका छौँ कि क्यासबुक र पासबुकमा पोस्टिङ गर्ने ट्रान्जेक्सन अथवा कारोबार उस्तै प्रकृतिको हो, एउटै कुरा हो। किनभने ब्याङ्कमा राखेको पैसाको नै के हो त भन्दाखेरि हिसाब किताब लेख्ने कुरा हो। ब्याङ्कमा कति पैसा रहेको छ, कति जम्मा भयो, कति झिक्कियो भन्ने कुराको रेकर्ड एउटा पासबुकले तयार गरेको कुरा अथवा ब्याङ्कले तयार गरेको कुरा हुन्छ भने अर्को चाहिँ फेरि के हुन्छ, त्यो खातावालाले घरमा क्यासबुकमा तयार गरिरहेको हुन्छ। आखिरी पोस्टिङ गर्ने विषयवस्तु त एउटै हो, पोस्टिङ गर्ने त्यो गतिविधिहरूको चाहिँ सम्बन्ध त एउटै हो, कारोबारहरू त उही नै हो। क्यासबुकले पनि घरमा व्यक्तिगत रूपबाट र अफिसियल रूपबाट आफ्नो कर्मचारीलाई तयार गर्न लगाउन पनि सक्छ। अब व्यक्तिगत एकाउन्टहरूको व्यक्तिगत रूपबाट तयार गर्न पनि सकिन्छ। त्यसरी क्यासबुकको त्यो के अरे कारोबारहरू पोस्टिङ गरिन्छ भने पासबुकको पनि फेरि के हो त भन्दाखेरि त्यही गतिविधिहरू अथवा त्यही एकाउन्ट होल्डरले कति पैसाहरू जम्मा गरेको छ भनेर ब्याङ्कले राखेको एउटा स्टेटमेन्ट अथवा ब्याङ्कले बनाएको एउटा बुक हो। यिनीहरूको कारोबारको प्रकृति, यिनीहरूको बुकमा लेख्ने जुन विषयवस्तु छ नि त्यो एउटै हो, एउटै खालको हो र एउटै खालको विषयवस्तु लेख्ने बुक भएको हुनाले यिनीहरूको चाहिँ ब्यालेन्स पनि के हुनुपर्छ, एउटै हुनुपर्छ। तर विभिन्न कारणले गर्दा के हुन्छ भन्दाखेरि ब्यालेन्स चाहिँ फरक परिरहेको हुँदो रहेछ। विभिन्न कारणले गर्दा त्यो दुईटाको ब्यालेन्स चाहिँ म्याच भइरहेको हुँदैन। अब हामीले यहाँ देखिरहेका छौँ क्यासबुकले इन्कमलाई डेबिट गर्छ होइन, अनि पासबुकले फेरि इन्कमलाई क्रेडिटमा राख्छ भनेर टेबलमा हामीले देखिरहेकै छौँ। यस हिसाबबाट हेर्दाखेरि क्यासबुकमा डेबिटमा जति ब्यालेन्स देखिन्छ त्यति नै ब्यालेन्स चाहिँ पासबुकको क्रेडिट साइडमा देखिनुपर्छ यो हिसाबबाट। किनभने पोस्टिङ गर्ने विषयवस्तु यिनीहरूको एउटै भएको हुनाले त विषयवस्तु एउटै हो, पोस्टिङ गर्ने साइड चाहिँ फरक हो। क्यासबुकले आम्दानी डेबिटमा राख्छ, पासबुकले आम्दानी क्रेडिट साइडमा राख्छ। यिनीहरूले पोस्टिङ फेरि के गर्छन्, ठिक अपोजिट साइडमा गर्ने गर्छन्, एक अर्कोको अपोजिट साइडमा पोस्टिङ हुने गर्छ। किन भन्दाखेरि ब्याङ्कमा राखेको पैसा ब्याङ्कको तर्फबाट हेर्दाखेरि उसको अथवा ब्याङ्कको लागि चाहिँ त्यो लायबिलिटिज हुन जान्छ कि ब्याङ्कको लागि त्यो लायबिलिटिज हो। हामीले ब्याङ्कमा राखेको पैसा हाम्रो अथवा एकाउन्ट होल्डरको लागि त्यो इन्कम हुन्छ, त्यो आम्दानी भयो, हामीले आम्दानी जम्मा गऱ्यौँ भने। तर ब्याङ्कको तर्फबाट के हुन्छ भन्दा हामीलाई तिर्न पर्ने पैसा त्यो लायबिलिटिज जस्तो देखिन्छ ब्याङ्कको हिसाबबाट हेर्दा। त्यसो भएको हुनाले ब्याङ्कले त्यसलाई क्रेडिट साइडमा राख्ने हो।
यिनीहरूको पोस्टिङ गर्ने साइड के हुन्छ, यसरी ठिक अपोजिट रहने गर्छ। अपोजिट पोस्टिङ भएको हुनाले क्यासबुकको डेबिटमा जति ब्यालेन्स आउँछ पासबुकको क्रेडिटमा त्यति नै ब्यालेन्स हुनुपर्छ नि त, कुनै पनि एउटा निश्चित अवधिमा त्यसलाई जोडेर हेर्दाखेरि। तर त्यहाँ विभिन्न फ्याक्टरहरूले गर्दाखेरि, विभिन्न रिजनले गर्दाखेरि यता क्यासबुकमा डेबिटमा आएको कुरा पासबुकमा क्रेडिटमा आइरहेको हुँदैन। त्यो भएको हुनाले यसलाई चाहिँ मिलाउन, यसलाई चाहिँ के फरक परेको हुन्छ त्यो मिलाउने कुरालाई हामीले रिकन्सिलिएसन स्टेटमेन्ट भनेर भन्छौँ। यी दुईटाको बीचमा के अन्तर भयो, के कारणले गर्दा ब्यालेन्स इक्वल हुन सकेन, त्यो कुराहरूलाई, त्यो रिजनहरूलाई लिएर हामीले रिकन्सिलिएसन स्टेटमेन्टमा के गर्छौँ त भन्दाखेरि एउटा बुकको ब्यालेन्सलाई लिन्छौँ र विभिन्न त्यस्तो फरक परेका कारणहरूलाई, कुनै कारणहरू जोड्छौँ, कुनै कारणहरूलाई घटाउँछौँ र अनि त्यो जोड्ने र घटाउने गरेर अर्को बुकको ब्यालेन्स निकालिदिन्छौँ। त्यो काम गर्नु नै बैंक रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्नु हो। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्दाखेरि हामीले के गर्छौँ त भन्दा एउटा बुकको ब्यालेन्सलाई लिन्छौँ र त्यहाँ अनि फरक परेका विभिन्न कारणहरूको चाहिँ कुराहरू हुन्छ, विभिन्न ट्रान्जेक्सनहरू हुन्छ। कुनै क्यासबुकमा लेख्न छुटेको हुन्छ, कुनै पासबुकमा लेख्न छुटेको हुन्छ, कुनै डबल लेखिएको हुन्छ हैन। यस्तो कुराहरूले कहिले अब यता इन्कम भएर डेबिटमा चढाउनु पर्ने गल्तीले क्यासबुकले क्रेडिटमा चढाइदिन सक्छ अथवा उल्टो साइडमा चढाइदिन्छ। यस्तो विभिन्न कारणले गर्दाखेरि त्यो दुईटा बुकमा चढेको आइटमहरू फरक परिरहेको हुन्छ, समावेश भएको आइटमहरू फरक परिरहेको हुन्छ। यसरी फरक परेको कारणहरूलाई कुनै आइटमहरू जोड्नु पर्ने हुन्छ, कुनै आइटमहरू अथवा कुनै शीर्षकहरू हामीले घटाउनु पर्ने हुन्छ र एड र लेस गरेर अनि अर्को बुकको ब्यालेन्स निकाल्ने काम चाहिँ बैंक रिकन्सिलिएसन स्टेटमेन्टमा गर्ने गरिन्छ। अनि अब कस्तो आइटम चाहिँ जोड्ने हो र कस्तो आइटम चाहिँ घटाउने हो त भन्ने कुराको लागि यो टेबल चाहिँ अत्यन्त अत्यन्तै सपोर्ट अथवा अत्यन्तै हेल्पफुल रहेको छ। मैले धेरै क्लासहरूमा पढाउँदाखेरि यही टेबलबाट पढाएको छु र विद्यार्थी भाइ बहिनीहरू पनि जसले यो टेबललाई फलो गर्छ उनीहरूले नेभर मिस्टेक फर बैंक रिकन्सिलिएसन स्टेटमेन्ट, बैंक रिकन्सिलिएसन स्टेटमेन्टको क्वेसनमा यो टेबल फलो गरेर चाहिँ सोल्युसन गर्नेहरूको कहिल्यै पनि मिस्टेक हुँदैन, कहिल्यै पनि उसले गल्ती गरेको हुँदैन, ठ्याक्कै उसको चाहिँ एन्सर करेक्ट हुन्छ। तर यो टेबल हामीले फलो गरेनौँ र अनि त्यो अब बुकमा दिएको त्यो सेड्युल अनुसार, बुकमा दिएको फर्मेट अनुसार अब एड हुने लेस हुने आइटमहरू घोकेर हामी कण्ठ गरेर त्यसलाई सोल्युसन गऱ्यौँ भनेदेखि त्यो घोकेको कुराहरूको कुनै कुरामा मिल्छ पनि ठ्याक्कै र कहिलेकाहीँ चाहिँ नमिल्ने पनि कुरा हुन्छ। थोरै फरक कुरा दियो भनेदेखि त्यहाँ चाहिँ के हुन्छ, गल्ती हुन जान्छ। त्यस कारणले गर्दाखेरि यो टेबललाई फलो गर्नु मैले अत्यन्तै सान्दर्भिक ठान्दछु। हामीले जस्ट यति टेबल राम्रोसँग बुझ्यौँ भनेदेखि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट जस्तो सुकै क्वेसन आए पनि हामीले सल्भ गर्न सक्छौँ। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट सल्भ गर्दाखेरि अब हामीले क्यासबुकको ब्यालेन्स र पासबुकको ब्यालेन्स कुन ब्यालेन्स दिएको छ भन्ने कुरामा ख्याल गर्नुपर्छ हैन। ब्यालेन्सेस पर क्यासबुकबाट हिसाब सुरु गरेको हो कि अथवा ब्यालेन्सेस पर पासबुकबाट हिसाब गरिरहेका छौँ भन्ने कुरा याद गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी अर्को चाहिँ हामीले अनि यो ब्यालेन्स पनि कस्तो ब्यालेन्स चाहिँ रकम जम्मा भएको अथवा इन्कम साइडको ब्यालेन्स हो कि एक्सपेन्सेस साइडको ब्यालेन्सबाट काम भइरहेको छ भनेर त्यो पनि याद गर्नुपर्ने हुन्छ। इन्कमतिरको साइडको ब्यालेन्सबाट स्टार्ट गरेका छौँ भने त्यो एक किसिमको हिसाब हुन्छ भने अर्को एक्सपेन्सेस
तर्फको ब्यालेन्सलाई लिएर हामीले हिसाब गरिरहेका छौँ भने त्यसको अलगै किसिमको हामीले स्याड्युलहरू अलगै किसिमको प्रकृतिको रूपमा बुझ्नुपर्ने हुन्छ। एक्सपेन्सेस साइडबाट ब्यालेन्स दिएको छ भने त्यो फरक खालको हिसाब हुन्छ। एक्सपेन्सेस साइडको ब्यालेन्स हो भने त्यो ओभरड्राफ्ट हुन्छ। हामीले यहाँ अब ओभरड्राफ्टको बारेमा पनि जानकारी राख्नुपर्ने हुन्छ। ओभरड्राफ्ट भनेको जब चाहिँ एक्सपेन्सेस साइडको ब्यालेन्स भनेर दिन्छ त्यति बेला हामी त्यसलाई ओभरड्राफ्ट भनेर बुझ्नुपर्छ। जस्तै क्यासबुकको डेबिट ब्यालेन्स भन्यो भनेदेखि क्यासबुकको डेबिटमा पोस्टिङ हुने भनेको कस्तो कुरा हो त भन्दाखेरि इन्कमको कुरा हो, होइन? क्यासबुकको डेबिटमा पोस्टिङ हुने भनेको इन्कम हो। त्यसकारणले यो इन्कमको ब्यालेन्स हुन्छ भने फेरि क्यासबुकको क्रेडिट ब्यालेन्स भनेर दियो भने त्यो एक्सपेन्सेस हुन्छ। यदि क्यासबुकको क्रेडिट ब्यालेन्स भनेर दियो र अथवा पासबुकको डेबिट ब्यालेन्स भनेर दियो भने यो के हो? एक्सपेन्सेस हो। यो एक्सपेन्सेस साइडको ब्यालेन्स दिएको बेलामा हामीले त्यही तरिकाबाट त्यसको एन्सर निकाल्नु पर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, ल मैले यहाँ चाहिँ यो बैंक रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा केही ब्याकग्राउन्डहरू केही पृष्ठभूमिहरू मैले यहाँ प्रस्तुत गरेँ। विद्यार्थी भाइ बहिनीहरू, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको क्यासबुक र पासबुकको बीचमा भएको भिन्नता अथवा क्यासबुक र पासबुकको बीचमा भएको केही चाहिँ कमजोरी अथवा केही छुटेका कुराहरू भनौँ न, क्यासबुकमा पोस्टिङ भएको र पासबुकमा पोस्टिङ नभएका खास त्यो छुटेका कुराहरूको विषयलाई चाहिँ मिलाउने एउटा यो स्टेटमेन्ट हो। क्यासबुक र पासबुकको बीचमा चाहिँ त्यो ट्रान्जेक्सनहरू पोस्टिङ गर्दाखेरि कहिले क्यासबुकमा छुट्न पनि सक्छ, कहिले पासबुकमा छुट्न पनि सक्छ। यो दुईटा बुकमा चाहिँ के कुराहरू छुट्यो हो त्यो छुटेका कुराहरूको मिलान गर्ने कुरा नै बैंक रिकन्सिलिएसन स्टेटमेन्ट रहेको हुन्छ। छुटेका कुराहरूलाई लिएर हामीले एउटा बुकको ब्यालेन्सबाट स्टार्ट गरेर अर्को बुकको ब्यालेन्स हामीले निकाल्नु पर्ने हुन्छ। ल मैले अब चाहिँ यहाँ यो एउटा इक्जाम्पल पनि यहाँ मैले प्रस्तुत गर्न चाहन्छु। एउटा इक्जाम्पल पनि मैले यहाँ अब सल्भ गर्दैछु। विद्यार्थी भाइ बहिनीहरू, ल अब यसमा चाहिँ यो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेर मैले यहाँ एकदम सानो गरेर यो हाम्रो टेबललाई यहाँ छोटो कर्नरमा यहाँ देखाएको छु। यो कर्नरमा यो रिकन्सिलिएसनको यो टेबल जुन मैले अगाडि यहाँ ठुलो गरी पनि देखाएको छु नि यतापट्टि, होइन? ठुलो उसमा पनि छ, हामीले सम्झनको लागि भनेर यहाँ बनाएको छु। यो अर्को टेबल पनि मैले यस्तै खालको यो एउटै टेबल हो, यहाँ यो दुई थरीको बनाएको छु। अर्को फेरि यो यहाँ स्मल साइजमा यहाँ एउटा कर्नरमा बनाइरहेको छु। मेरो चाहिँ के भनाइ छ भने यो स्मल चाहिँ साइजको एउटा टेबल चाहिँ कर्नरमा हरेक चाहिँ आफ्नो कपीको कर्नरमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले बनाइरहने र कर्नरमा त्यो बनाइरहेपछि अनि त्यो ठ्याक्क हेर्दै हिसाब गर्न सजिलो हुन्छ भन्ने मेरो त्यो निष्कर्ष त्यो तरिका रहेको छ। अब म रिकन्सिलिएसन कसरी गरिन्छ त भन्ने बारेमा एउटा क्वेसन चाहिँ यहाँ सल्भ गरेर